ध्यान दो। आज हाम्रो क्लास 12 को अल्टरनेटिङ करेन्ट सुरु गर्छु, बुझ्यो नि। फिजिक्समा हाम्रो लगभग इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन खत्म भइहाल्यो, बुझ्यो। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको र यो अल्टरनेटिङ करेन्टको इन्डिङ भएपछि क्वेसन्स ब्याङ्कबाट एकैचोटि दुईटै च्याप्टरको सोल्युसन गर्दैछु, ठिक छ। मैले किन यो च्याप्टर पढाएँ क्वेसन्स ब्याङ्क सोल्युसन गर्नुभन्दा पहिला भने यहाँको पनि धेरैजसो कुराहरू, धेरैजसो थ्योरीहरू इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा काम लाग्छ, बुझ्यो। जस्तो कि ट्रान्सफर्मर जुन हामीले हिजो पढ्यो नि, त त्यहाँको कुराहरू यहाँसँग केही न केही रिलेटेडहरू छ, बुझ्यो नि। आजको मेन टपिक हाम्रो भनेको अल्टरनेटिङ करेन्ट हो, जसले हामी सर्टकटमा के भन्छौँ, एसी पनि भन्छौँ, बुझ्यो बुझ्यो न। अब ध्यान दिने, अल्टरनेटिङ करेन्ट पढ्नुभन्दा पहिला अलिकति मात्रै हाम्रो होइन ब्याकग्राउन्ड इन्ट्रोडक्सन पढ्नु पर्यो, ध्यान दिने अलिकति मात्रै। किन भनेर डाइरेक्टै यदि अल्टरनेटिङ करेन्ट मैले स्टार्ट गरिदिएँ भने मजा आउँदैन, बुझ्यो नि। त्यसैले डाइरेक्ट करेन्ट जुन डिसी छ नि, त्यो डिसी हुँदाहुँदै हामीले अल्टरनेटिङ करेन्ट किन पढ्नु पर्यो। डाइरेक्ट करेन्ट त छँदै थियो नि, त डाइरेक्ट करेन्ट त सबलाई थाहा छ, ब्याट्रीबाट निस्किने करेन्ट भनेको डाइरेक्ट करेन्ट हुन्छ सेलबाट। त त्यो हुँदाहुँदै हामीले अल्टरनेटिङ करेन्ट किन पढ्नु पर्यो, ध्यान दिने। डिसीमा के हुन्छ, डिसी करेन्टमा के हुन्छ भने तिम्रो होइन, डिसीमा के हुन्छ भने करेन्ट र भोल्टेज टाइमको सँगै भेरिएसन देखाउँदैन, करेन्ट र भोल्टेज सेम हुन्छ। जुन करेन्टमा भोल्टेज र जुन करेन्टमा होइन भोल्टेज र करेन्ट के हुन्छ, टाइमसँग भ्यारी गर्दैन, त्यस्तो करेन्ट हामी के भन्छौँ, डिसी करेन्ट भन्छौँ। जस्तै कि यो तिम्रो होइन एक्स एक्सिस भयो, तिम्रो के भइहाल्यो वाइ एक्सिस। मानिहाल्यो कि एक्स एक्सिसले टाइमलाई रिप्रेजेन्ट गर्छ, भयो एक्स एक्सिसमा मानिहाल्यो कि तिम्रो टाइमले रिप्रेजेन्ट गर्छ, ठिक छ। एक्स एक्सिस टाइमले रिप्रेजेन्ट गर्छ। या मानिहाल्यो कि करेन्ट अथवा भोल्टेज, करेन्ट अथवा के हो तिम्रो भोल्टेजको ग्राफ दिएको छ नि, त्यो डिसी करेन्टमा के हुन्छ भने करेन्ट र भोल्टेज टाइमसँग भेरी गर्दैन। के हुन्छ त्यो डिसीमा के हुन्छ भने तिम्रो म्याग्निट्युड अफ करेन्ट एन्ड भोल्टेज कन्स्ट्यान्ट रहन्छ। डिसीमा के हुन्छ भने तिम्रो करेन्ट र भोल्टेज टाइमसँग के हुन्छ, चेन्ज हुँदैन। जस्तै कि अब सुरुवातमा माने कि एक सेकेन्डमा जति करेन्ट थियो नि, 2 सेकेन्डमा पनि त्यति नै करेन्ट रहन्छ, 3 सेकेन्डमा पनि त्यति नै करेन्ट रहन्छ, 4 सेकेन्डमा पनि त्यति नै करेन्ट रहन्छ, बुझ्यो नि। मतलब कि डिसी सर्किटमा तिम्रो के हुन्छ भने करेन्ट र भोल्टेज टाइमसँग भ्यारी गर्दैन, जतिसुकै टाइम भए पनि करेन्ट र भोल्टेज के हुन्छ, एकदमै कन्स्ट्यान्ट हुन्छ, बुझ्यो नि। त्यो कुरा हामीले डिसीमा पढ्नुपर्छ। अलिकति म लेखिदिन्छु, द करेन्ट हुज मैग्नीट्यूड इज almost constant and does not vary with time is called। त्यस्तो करेन्टलाई हामी के भन्छौँ भने के भन्छौँ, इज कल्ड डिसी करेन्ट अथवा डाइरेक्ट करेन्ट भन्छ, बुझ्यो नि। यो अब एसी करेन्टलाई हामी अल्सो के भन्छौँ भने अल्सो कल्ड स्टडी करेन्ट। ध्यान दिने, तिमीहरूको बोर्ड इक्जाममा अलिकति यदि सोधिदियो होइन कि स्टडी करेन्ट भनेको नि, ध्यान दिने स्टडी करेन्ट भनेको तिम्रो डाइरेक्ट करेन्ट हो। यसको अर्को नाम दिएको, जस्तै कि डाइरेक्ट करेन्ट भन्छौँ डिसीले नै हामी के भन्छौँ, स्टडी करेन्ट भन्छौँ, बुझ्यो नि। एउटा कुरा याद राख्ने जहिले पनि कि डाइरेक्ट करेन्टमा करेन्ट र भोल्टेज के हुन्छ, तिम्रो टाइमसँग भ्यारी गर्दैन, एकदमै कन्स्ट्यान्ट रहन्छ, बुझ्यो नि। एकदमै के हुन्छ, स्मुथ रहन्छ। अब ध्यान, जस्तै कि सुरुवातमा तिम्रो मानिहाल्यो तिम्रो होइन 1 2 3, सुरुवातमा यदि तिम्रो 3 एम्पियर करेन्ट छ नि 1 सेकेन्डमा, त्यो 3 सेकेन्ड पछि त्यतिकै रहन्छ, 4 सेकेन्ड पछि पनि त्यतिकै रहन्छ, करेन्ट चेन्ज हुँदैन। तर ध्यान दिने बट के हुन्छ भने द करेन्ट हुज मैग्नीट्यूड चेन्जेस कन्टिन्युअसली, ध्यान दिने चेन्जेस कन्टिन्युअसली एन्ड डाइरेक्सन चेन्जेस पिरियोडिकली इज कल्ड हामी के भन्छौँ, अल्टरनेटिङ करेन्ट। इज कल्ड के भन्छौँ भने अल्टरनेटिङ करेन्ट। अब ध्यान दिने, अब हेर, तर अल्टरनेटिङ करेन्टमा के हुन्छ भने कि तिम्रो अल्टरनेटिङ करेन्टमा के हुन्छ भने करेन्टको म्याग्निट्युड डाइरेक्सन दुइटै के हुन्छ, चेन्जेस हुन्छ। करेन्टको म्याग्निट्युड जुन हुन्छ त्यो कन्टिन्युस चेन्ज हुँदै राख्छ, तर डाइरेक्सन जुन छ त्यो पिरियोडिकली, मतलब के हुन्छ भने साइन अथवा कस्टको ग्राफ बनाएर त्यो एकदमै डाइरेक्सन आफ्नो चेन्ज गर्दै राख्छ, बुझ्यो नि। अब यो ध्यान दिने, हेर सम गरेर ध्यान दिने, द ग्राफ्स म भनिदिन्छु, द ग्राफ्स रिप्रेजेन्टेड बाई द
अल्टरनेटिङ करेन्ट ध्यान दिने। अब जस्तै कि कुनै पनि ग्राफ दिएको छ नि, यो एक्स एक्सिस यो तिम्रो के हो वाई एक्सिस होइन। त अल्टरनेटिङ करेन्टमा के हुन्छ भने सुरुमा तिम्रो करेन्ट 0 हुन्छ, फेरि बढ्दै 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 म्याक्सिमम हुन्छ, फेरि घट्दै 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 0 हुन्छ, फेरि तलतिर बढ्दै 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 यस्तो यसरी तिम्रो के हुन्छ भने यसरी तिम्रो के हुन्छ अल्टरनेटिङ करेन्टमा यसरी तिम्रो ग्राफ जान्छ। बुझ्यो बुझेन? अब ध्यान दिने, सुरुमा अल्टरनेटिङ करेन्ट जब टाइम t = 0 दिएको हुन्छ नि, जब सुरुवातमा के हुन्छ तिम्रो अल्टरनेटिङ करेन्ट एकदमै 0 हुन्छ, फेरि बढ्दै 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 म्याक्सिमम हुन पुग्छ। के हुन्छ? म्याक्सिमम हुन पुग्छ, ठिक छ नि। फेरि म्याक्सिमम हुन्छ, त्यो म्याक्सिमम भ्यालु करेन्टको म्याक्सिमम भ्यालुले हामी अल्टरनेटिङ करेन्टमा के भन्छौँ आई नट भन्छौँ। के भन्छौँ? आई नट भन्छौँ। फेरि त्यो करेन्ट घट्दै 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 फेरि घट्दै 0 आउँछ। के आउँछ? 0। फेरि अब त्यो एकदमै तलतिर बढ्दै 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 तलतिर फेरि म्याक्सिमम हुन्छ, फेरि घट्दै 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 यहाँ के हुन्छ 0 हुन्छ। बुझ्यो नि? मतलब अनि यो भोल्टेजलाई पनि यही हो, ध्यान दिने, करेन्टको र भोल्टेजको दुइटैको लागि पनि सेम ग्राफ, यसलाई हामी के भन्छौँ साइन कर्भ। ध्यान दिने, साइन कर्भ अफ अल्टरनेटिङ करेन्ट। ध्यान दिने, क्लास 10 मा ट्रिगोनोमेट्रीमा पढेको होला कि साइनको ग्राफ यस्तै हुन्छ हुँदैन? साइनको ग्राफ यस्तै हामीले पढेको थियो नि, ओपिटी म्याथमा यसरी पढेको थियो थिएन? यो तिम्रो के भ्यालु साइनको ग्राफ हो। बुझ्यो नि? मतलब ध्यान दिने, यहाँ तिम्रो अल्टरनेटिङ करेन्ट हेरेर ध्यान दिने, एकदमै बढ्दै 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 म्याक्सिमम हुन्छ, हुन्छ हुँदैन? म्याक्सिमम हुन्छ। त्यस्तै यदि भोल्टेजको केसमा हेऱ्यो भने पनि भोल्टेजमा पनि के हुन्छ यसरी बढ्दै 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 भोल्टेज म्याक्सिमम हुन्छ, म्याक्सिमम करेन्टलाई आई नट, म्याक्सिमम भोल्टेजलाई भी नट लेख्छु, ठिक छ। फेरि त्यो करेन्ट भोल्टेज घट्दै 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 0 आउँछ, फेरि तलतिर जान्छ नेगेटिभतिर। अब के हुन्छ? नेगेटिभतिर जान्छ, पुरै जाँदै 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 माइनसतिर जान्छ, ठिक छ नि। फेरि त्यहाँदेखि माथि जाँदै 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 के हुन्छ प्लस हुन्छ, फेरि यस्तो हुँदा हुँदै त्यो अल्टरनेटिङ करेन्ट के हुन्छ ट्रान्सफर गर्छ। बुझ्यो नि? यसरी तिम्रो अल्टरनेटिङ करेन्ट के हुन्छ पास हुन्छ। बुझ्यो नि? यदि भोल्टेजको लियो भने पनि अनि करेन्टको लियो भने पनि सेम ग्राफ हो। बुझ्यो नि? अब ध्यान दिने, म्याग्निट्युड भनेको के हो तिम्रो र भ्यालु हो नि त। अब ध्यान दिने, म्याग्निट्युड चेन्ज हुँदैछ नि करेन्टको, हुँदैछ, लगातार चेन्ज हुँदैछ, यहाँ अर्कै छ, चेन्ज हुँदैछ नि। डाइरेक्सन पनि छ के छ एकदमै चेन्ज हुँदैछ पिरियोडिकली मतलब जस्तै कि साइन कसहरूको ग्राफ हुन्छ नि, त्यसलाई हामी के भन्छ पिरियोडिकली चेन्ज हुनुको मतलब साइन अथवा कसको ग्राफले अनुसार चेन्ज हुँदैछ। यो साइनको ग्राफ यस्तै हुन्छ हुँदैन? त्यसलाई हामी के भन्छौँ डाइरेक्सन के हुँदैछ एकदमै पिरियोडिकली चेन्ज हुँदैछ। बुझ्यो नि? अल्टरनेटिङ करेन्टको यदि ग्राफ इक्जाममा सोध्यो भने यो हुन्छ, डाइरेक्ट करेन्टको ग्राफ यो हुन्छ। डाइरेक्ट करेन्टमा डिसीमा करेन्ट र भोल्टेज टाइमको सँगसँगै चेन्ज हुँदैन, तर एसीमा करेन्ट र भोल्टेज टाइमको सँगसँगै के हुन्छ चेन्ज हुन थाल्छ, ठिक छ नि। यो कुरा जहिले पनि तिमी याद राख्नु। अब ध्यान दिने, एउटा कुरा ध्यान दिने, यसलाई यहाँ तिम्रो बढ्दै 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 म्याक्सिमम, फेरि घट्दै घट्दै 0 हुन्छ, हुन्छ हुँदैन? यहाँ तिम्रो अल्टरनेटिङ करेन्टको भ्यालु के हुन्छ पोजिटिभ हुन्छ। के हुन्छ? पोजिटिभ हुन्छ। यसलाई हामी के भन्छौँ पोजिटिभ हाफ साइकल। के भन्छौँ? पोजिटिभ हाफ साइकल। ध्यान दिने, अनि त्यही भ्यालु यसरी फेरि 0 आयो नि, फेरि घट्दै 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 या म्याक्सिमम, यो के हुन्छ म्याक्सिमम हुन्छ। के हुन्छ? यो म्याक्सिमम। फेरि फेरि माथि जाँदै जाँदै 0 हुन्छ। बुझ्यो नि? यहाँ तिम्रो अल्टरनेटिभ करेन्टको भ्यालु के हुन्छ नेगेटिभ हुन्छ। अब यहाँ जति पोजिटिभमा छ नि सेम त्यति के हुन्छ यहाँ म्याग्निट्युड भ्यालु त्यति के हुन्छ, तर नेगेटिभमा हुन्छ। किन हुन्छ नेगेटिभमा? डाइरेक्सन तल छ, ठिक छ नि। यसलाई हामी के भन्छौँ के भन्छौँ नेगेटिभ हाफ साइकल। बुझेन? नेगेटिभ हाफ साइकल। अब ध्यान दिनु, यो म तल लेख्छु, ध्यान दिनु। हेर, अब हामीले त ग्राफ सानैदेखि पढ्दै राखेको छौँ, यो हामीलाई कुनै नयाँ कुरा भएन। अब ध्यान दिनु, अब ग्राफमा 1 कम्प्लिट टाइम पिरियड हामी कसलाई भन्छौँ? 1 कम्प्लिट वेभ कम्प्लिट हुन्छ अनि मात्र हामी 1 कम्प्लिट साइकल हुन्छ। ध्यान दिने, यहाँदेखि यहाँसम्मको टाइमलाई हामी 1 कम्प्लिट टाइम पिरियड भन्छ भन्दैनौँ? भन्दैनौँ, ठिक छ नि। हामी यहाँदेखि यहाँसम्म भन्दैनौँ, हामी यहाँदेखि लिएर यहाँसम्मको टाइम पिरियडलाई हामी 1 कम्प्लिट टाइम पिरियड हामी भन्छौँ, ठिक छ नि। अब ध्यान दिने, सम टर्म्स, ध्यान दिने, सम टर्म्स युज्ड इन एसी, सम टर्म्स युज्ड इन एसी। अब ध्यान दिने, यहाँ हामीलाई इक्जाममा एकदमै धेरै इम्पोर्टेन्ट कुरा छ। बुझ्यो नि? हामीलाई पढ्नुपर्छ इन्स्ट्यान्टेनियस अल्टरनेटिङ करेन्ट। अब ध्यान दिने, हेर एउटा कुरा म तिमीलाई भन्छु, अल्टरनेटिङ करेन्टको भ्यालु यहाँ 0 हुन्छ, ठिक छ।
बढ्दै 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 जान्छ नि, एकदमै चेन्ज हुँदै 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 जान्छ। यहाँ म्याक्सिमम फेरि घट्दै घट्दै जिरो, फेरि तलतिर म्याक्सिमम फेरि घट्दै घट्दै जिरो, वान कम्प्लिट साइकल भयो। ठिक छ नि। अचानकै सोधियो तिमीलाई कि जब तिम्रो टाइम टी इक्वल टु भइहाल्यो 2 सेकेन्ड, त्यतिखेर करेन्ट भन, त भन्न सक्छौ? सकिन्छ नि। डेरिभेटिभ क्यालकुलस हामी किन पढेको छौँ होइन? यहाँ इन्स्ट्यान्ट यदि कुनै टाइममा अचानक सोधियो कि तिम्रो करेन्टको भ्यालु भन, त हामी त्यस्तो करेन्टलाई के भन्छौँ? त्यस्तो कन्डिसनमा इन्स्ट्यान्टेनियस करेन्ट। इन्स्ट्यान्टेनियस अल्टरनेटिङ करेन्ट भनेको के भयो? द करेन्ट एट एनी इन्स्ट्यान्ट टाइम इजकल के भन्छ हामी? अल्टरनेटिङ करेन्ट भन्छ। बुझ्यो नि। अब इट इज रिप्रेजेन्टेड बाई के गर्छौँ? आई इक्वल टु आई नट साइन ओमेगा टी हामी रिप्रेजेन्ट गर्छौँ। बुझ्यो बुझेन? यहाँसम्म लेखिहाल्यो। फास्टमा अलिकति गर। अब ध्यान दिएर अब हामी के लेख्छौँ? इन द सेम वे। ध्यान दिने, इन द सेम वे। ध्यान दिने, जति इन्स्ट्यान्टेनियस अल्टरनेटिङ करेन्टको इक्वेसन आई इक्वल टु आई नट साइन ओमेगा टी हो नि। ठिक छ नि। सेम त्यस्तै यहाँ भाइ म टाइम दिन्छु। सेम त्यस्तै तिमीलाई इन्स्ट्यान्टेनियस द इक्वेसन अफ इन्स्ट्यान्टेनियस, ध्यान दियो, इन्स्ट्यान्टेनियस भोल्टेज भन अथवा इएमएफ भन। इज के हुन्छ? भी इक्वल टु भी नट साइन ओमेगा टी। बुझ्यो नि। अब ध्यान दिनु, होयर यो आई नट के हो भन त? यो आई नट के हो? आई नट के हो? करेन्टको म्याक्सिमम भ्यालु। ठिक छ, याद राख्नु। होयर आई नट इज द के हुन्छ? आई नट इज द म्याक्सिमम भ्याल्यु ओर। अब म्याक्सिमम भ्याल्युलाई जब इक्जाम दिन्छ त्यहाँ म्याक्सिमम भ्यालु सोध्दैन, पिक भ्यालु सोध्छ। के सोध्छ? पिक भ्यालु। म्याक्सिमम भ्यालु नै हामीले के भन्छ? अर्को पिक भ्यालु पनि भन्छ। बुझ्यो नि। आई नट इज द म्याक्सिमम भ्याल्यु ओर पिक भ्याल्यु अफ अल्टरनेटिङ के हुन्छ? अल्टरनेटिङ करेन्ट। बुझ्यो नि। सेम त्यस्तै भी नट के हुन्छ तिम्रो? इज द के हुन्छ? म्याक्सिमम भ्याल्यु ओर पिक भ्याल्यु अफ अल्टरनेटिङ के भइहाल्छ? अल्टरनेटिङ भोल्टेज भइहाल्छ। बुझ्यो बुझेन? यो कुराहरू तिमीले एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। बुझ्यो? यो करेन्टको डेफिनेसन त भइहाल्यो होला होइन? ध्यान दिनु। हेर सिम्पल छ। अब टक्क ध्यान दिने। हेर अब के लेख्ने? इफ टी इज द टाइम रिक्वायर्ड टु कम्प्लिट वन साइकल, होइन? एन्ड एफ इज द फ्रिक्वेन्सी। त्यसो भए यदि टाइम टी भनेको वन कम्प्लिट साइकल गर्नलाई टाइम टी लाग्यो, फ्रिक्वेन्सी एफ छ भने एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ भन त? एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ? रोटेसनल मोसनमा पढेको छौ, ओमेगाको नाम सुनेको छौ? ओमेगा। एङ्गुलर फ्रिक्वेन्सी भनेको तिम्रो के भइहाल्छ? ओमेगा। ओमेगाको भ्यालु थाहा होला? कति हुन्छ भन त आर्यन? ओमेगाको भ्यालु 2 पाई एफ हुन्छ। थाहा छैन रे? 2 पाई एफ अथवा 2 पाई बाई टी हुन्छ, हुँदैन है गदा? 2 पाई बाई टी भन्छौ अथवा 2 पाई ए भन्छौ। बुझ्यौ न? यो पनि तिमीहरूको एकदमै धेरै इम्पोर्टेन्ट छ, लेखिहाल। बुझ्यौ नि? अब ध्यान दिनु। यो लेख्दै गर। एउटा कुरा म के सोध्छु भने तिमीहरूलाई कि अल्टरनेटिङ करेन्टको मैले जुन पढाएँ तिमीहरूलाई त्यो अनुसार यहाँ करेन्ट जिरोदेखि बढ्दै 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 म्याक्सिमम भयो, घट्दै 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 जिरो भयो, फेरि तलतिर बढ्दै बढ्दै त नेगेटिभमा म्याक्सिमम भयो, बढ्दै बढ्दै जिरो भयो, भएको भएन? अनि यो भनेको तिम्रो वन कम्प्लिट साइकल भयो। यसमा अल्टरनेटिङ करेन्टको भ्यालु पोजिटिभ हुन्छ, यसमा नेगेटिभ हुन्छ। यसको पनि भ्याल्यु यो पोजिटिभ हाफ साइकलमा जति भ्याल्यु हुन्छ पोजिटिभमा सेम त्यतिकै हुन्छ नेगेटिभमा। त नेगेटिभमा हुन्छ, डाइरेक्सन चेन्ज नेगेटिभमा हुन्छ। त्यसो भए यदि तिमीलाई सोधिदियो व्हाट इज द एभरेज भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट ओभर अ कम्प्लिट साइकल, के लेख्छौ भन त? के हुन्छ त्यसको आन्सर?
व्हाट इज द एभरेज भ्याल्यु अथवा मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट ओभर अ कम्प्लिट साइकल अफ अल्टरनेटिङ करेन्ट के हुन्छ 0 हुन्छ नि ठीक छ मतलब के यदि वन कम्प्लिट साइकल लागि हामीले के थाहा छ 0 हुन्छ तर यदि पोजिटिभ हाफ साइकलमा छ नेगेटिभ हाफ साइकलमा मात्रै कति हुन्छ अब यो जति हुन्छ यो पनि त्यतिकै हुन्छ यो प्लसमा यो माइनसमा दुईटैको जोड दियो भने 0 हुन्छ तर यसको पोजिटिभमा अथवा नेगेटिभमा चाहिँ भ्यालु चाहिँ कति हुन्छ त्यो एभरेज भ्यालु हामीले कसरी क्याल्कुलेसन गर्छौँ आर्यन नसुदा बाबु हैन तो अब हामी त्यो पढ्छौँ एभरेज भ्यालु अथवा मिन भ्यालु हामी अल्टरनेटिङ करेन्टको कसरी क्याल्कुलेसन गर्छौँ बुझ्यौ नि यहाँ अब हाम्रो डेरिभेटिभ एन्टी डेरिभेटिभ काम लाग्छ बुझ्यौ नि त्यसैले ध्यान दिनु लेख त अब हाम्रो टपिक के हो भने मिन अथवा एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट ठीक छ नि यो किन पढ्नु पर्यो म एकचोटि भने फेरि म भनिदिन्छु यदि माने एउटा यो तिम्रो ग्राफ दिएको छ के दिएको छ यो ग्राफ दिएको छ यो एलोङ वाइ एक्सिस यो एलोङ एक्स एक्सिस अल्टरनेटिङ करेन्टको ग्राफ यसरी हुन्छ हुँदैन यसरी हुन्छ नि अलिकति यो बिग्रिहाल्यो हैन ध्यान दिने ल यसरी ग्राफ हुन्छ मतलब यो तिम्रो करेन्ट यहाँ 0 हुन्छ बढ्दै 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 एकदम पोइन्ट बढ्दै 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 यहाँ म्याक्सिमम जान्छ म्याक्सिमम करेन्ट हामी के भन्छौँ आई नट भन्छौँ फेरि त्यो एकदम घट्दै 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 0 आउँछ फेरि त्यहाँदेखि बढ्दै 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 नेगेटिभतिर म्याक्सिमम फेरि हुँदै हुँदै 0 आउँछ बुझ्यौ नि यसरी अल्टरनेटिङ करेन्ट के हुन्छ एकदमै भ्यारी गर्दै जान्छ टाइमको साथ त्यो के हुन्छ चेन्ज हुँदै जान्छ ठीक छ नि अब त्यसो भए अब यहाँ तिम्रो के हुन्छ तिम्रो अल्टरनेटिभ करेन्टको भ्यालु पोजिटिभ हुन्छ यसलाई हामी के भन्छौँ पोजिटिभ हाफ साइकल भन्छौँ ठीक छ नि यसलाई हामी के भन्छौँ नेगेटिभ ध्यान दिने नेगेटिभ हाफ साइकल भनिदिन्छौँ ठीक छ अब ध्यान दिने यहाँ तिम्रो करेन्टको जति भ्यालु पोजिटिभमा आउँछ यहाँ त्यतिकै नै आउँछ त्यो नेगेटिभमा आउँछ यदि दुइटै जोड दियो भने वन कम्प्लिट टाइम पिरियड टी को लागि यदि जोड दियो भने वन कम्प्लिट साइकलको लागि भने यसको एभरेज करेन्ट 0 आइदिन्छ आउँछ आउँदैन 0 आउँछ तर हामी यो यदि पोजिटिभ हाफ साइकल मात्रै अथवा नेगेटिभ हाफ साइकल मात्रै निकाल्नु पर्यो नि त कसरी निकाल्ने हैन त त्यसको लागि हामी के पर्छ भने मिन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट बुझ्यौ नि अब ध्यान दिनु यो 0 देखि यहाँ कति टाइम भएको होला भने त t/2 यदि यहाँदेखि यहाँसम्म वन कम्प्लिट टाइम पिरियड हो भने यहाँ कति 0 देखि टाइम t/2 हाफ टाइम पिरियड हैन त हामी यो हाफ टाइम पिरियडको लागि हामी अल्टरनेटिभ करेन्टको एभरेज अथवा मिन भ्यालु हामी निकाल्छौँ बुझ्यौ नि अब ध्यान दिनु यहाँ करेन्ट जान्छ भने अचानकै कुनै टाइममा सोधिदियो भने त्यसलाई हामी के भन्छौँ इन्स्टान्टेनियस अल्टरनेटिभ करेन्ट भन्छौँ नि अब थाहा छ हामीलाई के थाहा छ भने ध्यान दिने न अथवा सल्युसन लेख्दा पनि भ्याल्यु नलेख्दा पनि फरक पर्दैन द इन्स्टान्टेनियस अल्टरनेटिङ करेन्ट इज कति हुन्छ आई इक्वल टु कति हुन्छ आई नट साइन ओमेगा टी हुन्छ हुँदैन अब ध्यान दिने अब एउटा के लेख्यो भने द एज वी नो द्याट हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ एज वी नो द्याट द करेन्ट इज इक्वल टु के हुन्छ रेट अफ फ्लो अफ चार्ज हुन्छ त्यसो भए करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज भनेको के भयो भने त चार्जको डेरिभेटिभ अपन तलमा टाइम हुन्छ हुँदैन रेट अफ फ्लो अफ चार्ज भनेको आई इक्वल टु dq/dt हुन्छ नि यहाँबाट हामीलाई और dq बराबर आई dt हुन्छ हुँदैन और dq बराबर आई भनेको आई नट साइन ओमेगा टी हुन्छ हुँदैन अब ध्यान दिनु अब फर अ स्मल टाइम dt को लागि चार्ज यति हो भने फर अ टाइम पिरियड हाफ टाइम पिरियडको लागि कति चार्ज हुन्छ त्यो हामी पहिला निकाल्छौँ बुझ्यौ नि ध्यान दिने अब के लेख्ने हैन फर हाफ टाइम पिरियड अब डी हामी कसरी निकाल्छौँ वी हैव टु इंटीग्रेटेड इक्वेसन टु ध्यान दिने अब स्मल टाइम dt को लागि तिम्रो चार्ज यति भयो भने हैन हाफ टाइम पिरियडको लागि त अलिकति बढी हुन्छ नि त कुनै पनि कुरा यदि सानोदेखि ठुलो निकाल्नु छ भने हामी के गर्छौँ इन्टिग्रेसन गर्छौँ गर्दैनौ त्यो dq को इन्टिग्रेसन गर्छौँ यता तिमी आई नट साइन ओमेगा टी को इन्टिग्रेसन गर्छौ कहाँदेखि कहाँसम्म t इक्वल टु 0 देखि लिएर t इक्वल टु t/2 सम्म हामी इन्टिग्रेसन गर्छौँ यहाँ dt के भयो भाइ ल
यहाँ डिटी हुन्छ, बुझ्यो नि। अब त्यसो भए अर डिक्यूको इन्टिग्रेसन के हुन्छ, क्यू हुन्छ, किनभने डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, डिवाईको वाई हुन्छ, डिजेडको जेड हुन्छ, डिक्यू के भइहाल्यो, क्यू भइहाल्छ। अब त्यस्तै ध्यान दिने, आई नट भनेको त के हो, तिम्रो म्याक्सिमम भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट हो नि, यो त कन्स्ट्यान्ट हुन्छ, म्याक्सिमम भ्याल्यु बाहिर निकालिहाल्यो, ठिक छ। अब यहाँ साइन ओमेगा टीको हामी के गर्छौँ, इन्टिग्रेसन गर्छौँ 0देखि लिएर टाइम t/2 सम्म हामी गर्छौँ, ठिक छ नि। अब ध्यान दिने, त्यसो भए हामी यहाँ ध्यान दिने, अब त और क्यू इक्वल टू कति भ्याल्यु तिम्रो आई नट, ध्यान दिने आई नट। अब ध्यान दिने, हेर एउटा कुरा म भनिदिन्छु हो, ध्यान दिने, रफमा लेख तिमीहरू, कस यक्सको इन्टिग्रेसन के हुन्छ, यदि कस यक्सको सोध्यो भने पहिला यो ध्यान दिनुपर्छ कि कस यक्स कसको डेरिभेटिभ हो, साइनको डेरिभेटिभ कस यक्स हो, त कसको एन्टी डेरिभेटिभ के हुन्छ, साइन यक्स, ठिक छ। यहाँसम्म तिमीहरू ठिक छ, पारण गर्छौ, ल ध्यान दिने। अब साइन यक्स छ भने के हुन्छ भन त, त्यो साइन कसको डेरिभेटिभ हो, कसको साइन हुन्छ, साइनको कस हुन्छ, त्यसैले कसको एन्टी डेरिभेटिभ साइन भयो। तर अब साइन यक्सको एन्टी डेरिभेटिभ के हुन्छ, कस यक्सको डेरिभेटिभ माइनस साइन यक्स, ठिक छ। कस यक्सको डेरिभेटिभ माइनस साइन यक्स, साइन यक्सको एन्टी डेरिभेटिभ माइनस कस यक्स हुन्छ, हुँदैन त, त्यो कुराहरू पनि म भन्नुपर्छ नि। अब ध्यान दिने, एउटा कुरा यो अबको ध्यान दिने, हेर त्यसो भए साइन 2x दिएको छ भने के हुन्छ, ध्यान दिने, त्यो 2x अहिले यसलाई हामी यक्स मात्रै मान, त्यो साइन 2x, यदि साइन यक्सको एन्टी डेरिभेटिभ माइनस कस यक्स भयो, त्यस्तै यहाँ के हुन्छ माइनस कस 2x। तलमा यहाँ जुन एङ्गलमा छ नि त्यसको डेरिभेटिभ 2x को डेरिभेटिभ 2x को यक्स हुन्छ 2 हुन्छ। अब यहाँ साइन ओमेगा टी को एन्टी डेरिभेटिभ के हुन्छ माइनस कस ओमेगा टी भइहाल्छ, ठिक छ। अनि लिमिट लगाउनु, लिमिट कहाँदेखि कहाँसम्म, अनि तलमा के हुन्छ साइन ओमेगा टी को एन्टी डेरिभेटिभ माइनस कस ओमेगा टी, अनि फेरि ओमेगा टी को डेरिभेटिभ यहाँ ओमेगा लेखिदिने, अनि लिमिट कहाँदेखि कहाँसम्म 0देखि t/2 सम्म। त और क्यू इक्वल कति भयो आई नट भइहाल्यो, ठिक छ। माइनस अगाडि लेखिहाल्ने, ओमेगा पनि कन्स्ट्यान्ट हो कि होइन लेख्ने, अनि यहाँ कति बचिहाल्यो कस ओमेगा टी बच्यो 0देखि t/2 सम्म, बुझ्यो नि। अब और क्यू इक्वल टू माइनस आई नट बाई ओमेगा भइहाल्यो। अब ध्यान दिने, अब लिमिट लगाउनु त आउँदै होला नि, पहिला अप्पर लिमिट त्यसपछि लोवर लिमिट, त कस ओमेगा टी को ठाउँमा एकचोटि के लेख्ने t/2 माइनस, अब लोवर लिमिट कस ओमेगा टी को ठाउँमा के लेख्ने 0, ठिक छ। त और क्यू इक्वल टू कति भइहाल्यो माइनस आई नट बाई ओमेगा भइहाल्यो नि। अब ध्यान दिने त कस ओमेगा का भ्यालु सबलाई थाहा होला 2π/t मल्टिप्लाई t/2 माइनस कस ओमेगा इन्टु 0, ठिक छ नि। यहाँसम्म गर त पहिला। अब ध्यान दिएर और क्यू बराबर कति भइहाल्छ हाम्रो माइनस आई नट बाई ओमेगा भइहाल्छ। अब यो टी कट्यो नि 2 कट्यो कति भयो त कस पाए माइनस कस 0 और क्यू बराबर माइनस आई नट बाई ओमेगा कस पाए भनेको कति हुन्छ -1 हुन्छ, हुँदैन। कस 0 भनेको 1 कति भयो और क्यू इक्वल टू माइनस आई नट बाई ओमेगा यता कति भयो -2, त देयरफोर क्यू इक्वल टू कति भयो 2 आई नट बाई ओमेगा भयो, भयो भएन। यो हाम्रो के भइहाल्यो चार्ज भयो, के भयो चार्ज, बुझ्यो नि। अब यहाँदेखि तिमीहरूको बुकमा डेफिनेसन सुरुमै लेखाएको हुन्छ, बुझ्यो नि, अनि गरेको हुन्छ। म यहाँदेखि गरिदिएँ, अब डेफिनेसन लेखाउँछु यसको, त्यसपछि यहाँदेखि अरू डेरिभेसन छ, बुझ्यो नि। अब म डेफिनेसन पनि लेखाइदिएँ, तिमीहरू लेख त।
ध्यान दिने यसको डेफिनेसन यदि हेऱ्यो भने मिन भ्यालु के हुन्छ भने द मिन भ्यालु और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट इज डिफाइन्ड एज द स्टेडी करेन्ट ट्रान्सफर्ड एनी सर्किट टु द सेम चार्ज एट ट्रान्सफर बाई द अल्टरनेटिङ सोर्स फर सेम टाइम। ध्यान दिने कुनै पनि सर्किटमा ध्यान दिने कुनै पनि सर्किटमा मान ध्यान कुनै पनि सर्किटमा टाइम टीमा ध्यान दिएर कुनै पनि सर्किट छ नि हामी कम्पेयरिङ गरेर पढ्छौँ एसी डिसी कम्पेयरिङ गरेर पढ्यो भने कुनै पनि सर्किटमा टाइम टीमा अल्टरनेटिङ करेन्टले जति हिट प्रोडक्सन गर्दैछ नि ठिक छ नि डिसी सर्किटमा सेम त्यतिकै टाइममा यदि करेन्टले चार्ज त्यतिकै प्रोडक्सन गरिदियो भने डिसी सर्किटको त्यो करेन्टले हामी के भन्छौँ मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट। बुझ्यौ नि एकचोटि म फेरि भन्छु ठिक छ ध्यान दिनु यहाँ एउटा सर्किट छ के छ सर्किट एसी छ ठिक छ नि। अब एसी सर्किटले कुन सर्किटले एसी सर्किटले करेन्ट त जाँदैन एसी सर्किटमा करेन्ट गयो भने एसी सर्किटले टाइम टीमा जति यहाँ चार्ज प्रोडक्सन गरो ठिक छ। यदि डिसी सर्किटबाट करेन्ट गयो भने यतिकै टाइममा यति चार्ज प्रोडक्सन गरिदियो भने डिसी सर्किटको त्यो करेन्टलाई हामी के भन्छौँ मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट। बुझ्यौ नि। अब त्यसरी हामी पहिला चार्ज निकालिहाल्यो ठिक छ चार्ज निकाल्यो यो चार्ज कहाँदेखि कहाँसम्मको हो हाम्रो हाफ टाइम पिरियडको लागि हो ठिक छ नि। अब त्यसो भए अब मानिहाल कि इफ आइएम बी द यदि हामी मिन भ्याल्युलाई आइएम लेख्छौँ भने इफ आइएम बी द मिन भ्याल्यु अफ करेन्ट देन अब ध्यान दिने यदि आइएम भनेको तिम्रो मिन भ्याल्यु अफ करेन्ट भयो भने त्यसपछि हामीले के थाहा छ ध्यान दिनु। अब करेन्टको फर्मुला सबैलाई थाहा छ के हुन्छ करेन्ट इक्वल टु चार्ज अपन टाइम हो गएन चार्ज इक्वल टु करेन्ट इन्टु टाइम हुन्छ। यदि आइएम तिम्रो मिन भ्याल्यु अफ करेन्ट हो भने त्यसो भए चार्जको फर्मुला कति हुन्छ क्यु इक्वल टु करेन्ट इन्टु टाइम हुन्छ नि। त टाइम कतिसम्म पुरै कम्प्लिट साइकलको टाइम कि हाफ पिरियडको त टाइम टी बाई 2 लेखिदिने त और क्यूको ठाउँमा के लेखिदिने 2I0 बाई ओमेगा अनि आइएम अनि यहाँ आइएम भनेको मिन भ्याल्यु अथवा एभरेज भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट जे लेख्यो होइन अनि इन्टु टी बाई 2। अब ध्यान दिने ठिक छ नि। अब यहाँसम्म भइहाल्यो अब ध्यान दिने और अब 2I0 ध्यान दिने 2I0 तलमा यो के हो ओमेगा यसको भ्यालु के हुन्छ 2 पाई बाई टी हुन्छ त्यो 2 पाई टी तलमा राख्छु भने माथि गइहाल्छ कि जाँदैन जान्छ इक्वल टु मिन भ्याल्यु इन्टु टाइम टी बाई 2 यो 2 चट गइदियो टी गइदियो देयरफोर मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट कति आइदियो I0 बाई पाई आइदियो आयो कि आएन ल एक बार दिस इज एन एक्सप्रेसन फर के भइहाल्यो मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट भइहाल्यो। बुझ्यो नि कहानी यहाँसम्म मात्रै खत्म हुँदैन 2I0 बाई पाई छुटिहाल्थ्यो नि। अब यदि इक्जाममा एक्सप्रेसन सोधियो भने हामी यहाँसम्म गर्छौँ तर हाम्रो कहानी यहाँसम्म मात्रै खत्म हुँदैन अझै धेरै कुरा छ। बुझ्यो नि। अब यहाँसम्म गर पहिला अनि त्यसपछि म भन्छु ठिक छ। हामी के लेख्न सक्छौँ हेन्स द मिन भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट इज मिन भ्याल्यु कति आइदियो भने त 2I0 बाई पाई आइदियो ठिक छ नि। अब ध्यान दिने यदि तिमीहरू यो कुरा क्यालकुलेटरमा सोल्भ गरियो भने ध्यान दिने हेर मलाई बोल्नु त होइन ध्यान दिने यदि यो तिमीहरू क्यालकुलेटरमा सोल्भ गर्यो भने कति आउँछ 2 बाई पाई गर्यो भने 0.63 I0 आउँछ हुँदैन। यसको मतलब के भयो कि कुनै पनि सर्किटमा कुनै पनि अल्टरनेटिभ करेन्टको सर्किटमा डीसीमा हैन, यहाँ च्याप्टर एसी हो, बुझ्यो नि, त्यो कुरा ख्याल गर्नु हैन। कुनै पनि एसी सर्किटमा तिमीलाई सोधिदियो यसको एभरेज करेन्ट निकाल, त तिमीलाई के थाहा हुनु पर्यो, यो सर्किटमा म्याक्सिमम करेन्ट जति छ त्यसको 0.63 भाग अथवा यसलाई पर्सेन्टेजमा निकाल्छौ भने 63% अफ आई नट हुन्छ, बुझ्यो नि। मतलब कुनै पनि सर्किटमा हैन, कुनै पनि सर्किटमा यदि यो सर्किटको अल्टरनेटिङ करेन्टको म्याक्सिमम भ्यालु पिक भ्यालु 100 एम्पियर छ भने त्यो अल्टरनेटिङ सर्किटमा
एभरेज भ्यालु अथवा मिन भ्यालु कति हुन्छ जस्ट 63 एम्पियर हुन्छ बुझ्यो नि यहाँबाट तिम्रो इक्जाममा एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन सोधिन्छ कि व्हाट इज द एभरेज अथवा मिन भ्यालु अफ अल्टरनेटिङ करेन्ट त तिमीलाई याद हुनु पर्यो द एभरेज ओर मिन भ्यालु अफ अल्टरनेटिङ करेन्ट इज 63% अफ इट्स पिक भ्यालु ठिक छ नि अब त्यो कुरा हामी यहाँ लेखिदिन्छु बुझ्यो नि देयरफोर द मिन ओर एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट इज के हुन्छ 63% अफ इट्स के हुन्छ भन त पिक भ्यालु ठिक छ नि अब ध्यान दिनु सिमिलरली यदि तिम्रो मिन भ्यालु अफ करेन्ट निकाल्यो नि यदि मिन भ्यालु अफ भोल्टेज निकाल्यो भने टु म्याक्सिमम भ्यालु अफ भोल्टेज भी नट बाई पाए हुन्छ मतलब 0.63 टाइम्स म्याक्सिमम भोल्टेज भनेको 63% अफ म्याक्सिमम भोल्टेज हुन्छ बुझ्यो डेरिभेसनको तरिका सेम हो हामी करेन्ट निकाल्दाखेरि इन्स्टान्टेनियस करेन्ट आई इक्वल टु आई नट साइन ओमेगा टी लिएको थियो इन्टिग्रेसन गरियो सेम त्यस्तै घरमा ट्राई गर्नु एकचोटि म भोलि चेक गर्छु बुझ्यो नि मिन भ्यालु अफ अल्टरनेटिङ भोल्टेज टपिक लेखेर सर्च गर्नु होइन अनि गर्नु कपीमा त्यहाँ हामीले यसमा जुन हामीले इक्वेसन लेखेको थियो आई इक्वल टु आई नट साइन ओमेगा टी लियो त्यहाँ तिम्रो के हुन्छ भी इक्वल टु भी नट साइन ओमेगा टी प्रोसेस सेम बुझ्यो नि इक्जाममा करेन्टै सोध्छ भोल्टेज सोध्दैन कन्फर्म भएर बस्नु यहाँबाट हामीले के थाहा भयो भने देयरफोर द मिन ओर एभरेज भ्यालु अफ अल्टरनेटिङ भोल्टेज पनि कति भइहाल्छ इज 63% अफ इट्स के भइहाल्छ पिक भ्यालु हुन्छ हुँदैन अब ध्यान दिएर एउटा कति नोटमा लेखिहाल होइन बोर्ड इक्जाममा पढायो क्वेसन सोध्ने गर्छ 1 मार्कमा डेरिभेसन पढ्यो डेरिभेसन त अघि खत्म भइहालेको छ भएन रे यो जहाँ निकाल्यो त्यही डेरिभेसन खत्म भइहालेको छ बुझ्यो नि यो सब किन पढाउँदैछु किनभने यो सब तिम्रो इक्जाममा सर्ट क्वेसनमा सोध्छ अहिले क्वेसन हेरेकै छौ 5 मार्क क्वेसनमा 2टा क्वेसन सोधिन्छ 3 मार्क्स 2 मार्क्स गरेर 3टा पनि सोधिन्छ 2 मार्क्स 1 मार्क्स गरेर सोधिन्छ होइन त्यो ग्यारेन्टी चाहिँ के सोध्छ त्यसैले कुनै पनि कुरा नछोड्ने जहाँबाट सोध्छ होइन ध्यान दिने अब हाम्रो यो अल्टरनेटिङ करेन्टमा अब पोजिटिभ हाफ साइकलको लागि मान कि 63% अफ इट्स म्याक्सिमम भ्यालु आइदियो नि यहाँ आन्सर आउँछ पोजिटिभमा ठिक छ नेगेटिभ हाफ साइकलको लागि पनि 63% अफ आउँछ म्याक्सिमम भ्यालु तर यहाँ के आउँछ नेगेटिभ आउँछ दुईलाई जोड दियो भने कति हुन्छ 0 हुन्छ नि हैन अब हामीलाई एक्जाममा सोध्छ कि व्हाई के सोध्छ व्हाई द एभरेज अथवा मिन भ्यालु अफ अल्टरनेटिङ करेन्ट फर वन कम्प्लिट साइकल इज 0 हामीले के लेख्नुपर्छ भने यहाँ त्यो लेखिदिन्छु ठिक छ नि यहाँ त्यो म आन्सर यहाँ लेखिदिन्छु द भ्यालु अफ mean value or average value of alternating current हसुआ voltage है ना is same है ना is same in magnitude for both positive and negative half cycles so that the sum is 0 and hence the average अथवा mean value of AC over a complete cycle is 0 बुझ्यो न यहाँसम्म कुनै डाउट छैन नि यो एक्जाममा सोध्छ भाइ बुझ्यो नि यहाँ हाम्रो मिन भ्यालुको कहानी खत्म भइहाल्यो अब हामी एउटा पढ्छौँ रुट मिन स्क्वायर भ्यालु बुझ्यो नि पहिला यहाँसम्म लेखिहाल्यो सबै कुरा मेन टपिक हाम्रो अब के हो आजको रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट बुझ्यो नि अब यो पनि तिमीहरूको एक्जाममा पटक पटक सोध्ने गरिन्छ बुझ्यो नि एकदमै धेरै इम्पोर्टेन्ट ध्यान दिनु यो हामी कसरी पढ्छौँ ध्यान दिएर मानिहाल कि एउटा सर्किट छ के छ एउटा सर्किट छ ठिक छ नि सर्किट छ रेसिस्टेन्स आर छ ठिक छ नि यहाँ तिम्रो अल्टरनेटिङ करेन्ट जोडेको छ ठिक छ नि अब अर्को सर्किटमा यो जति ओहमको रेसिस्टेन्स हो नि सेम त्यतिकै ओहमको के लागेको छ
रेसिस्टेन्स लाग्यो ठिक छ नि। यो तिम्रो एकदमै डिसी सर्किटमा जोडेको छ बुझ्यौ नि। अल्टरनेटिङ करेन्टमा यस्तो साइन देखाउने किनभने यसको मतलब के भयो, यसको मतलब के भयो कि डाइरेक्सन म्याग्निट्युड दुइटै चेन्ज छ। यसमा यस्तो किन देखाउँछ किनभने डाइरेक्सन म्याग्निट्युड के हुन्छ कन्स्ट्यान्ट हुन्छ, म्याग्निट्युड डिसी करेन्टमा के हुन्छ कन्स्ट्यान्ट हुन्छ बुझ्यौ नि। अब ध्यान दिने यो एसी करेन्ट यो डिसी करेन्ट ध्यान दिने। अब हेर यहाँ के भन्दैछ भने ध्यान दिने एसी करेन्टमा जब करेन्ट आई हामी पठायो हैन, यहाँ त पुरा करेन्टको भ्यालु चेन्ज हुँदै हुँदै जान्छ हैन, जान्छ। अब जब हामी करेन्ट पठायो त केही न केही टाइम त लाग्छ, लाग्दैन। अब हामीलाई के थाहा छ भने रेसिस्टेन्सले के गर्छ भने हिटको पनि प्रोडक्सन गर्छ हैन। मान्नु कि अल्टरनेटिङ करेन्टबाट जब करेन्ट जाँदैछ भने टाइम टीमा यहाँ मान्नु कि केही न केही के भयो हिट निस्क्यो ठिक छ नि। यदि डिसी करेन्टले त्यतिकै टाइममा डिसी करेन्टको करेन्टले यदि त्यति नै हिट यहाँबाट प्रोडक्सन गरिदियो भने डिसी करेन्टको त्यो करेन्टलाई हामी के भन्छौँ रुट मिन स्क्वायर भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट भन्छौँ बुझ्यो नि। अब इङ्ग्लिसमा त्यही लेखेको छ यहाँ द रुट मिन स्क्वायर भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट इज द स्टडी करेन्ट मतलब डिसी करेन्ट हो यो व्हिच प्रोड्युस सेम अमाउन्ट अफ हिट, जसले के गर्छ सेम अमाउन्ट अफ हिट प्रोडक्सन गर्छ ठिक छ एज सेम एज द अल्टरनेटिङ करेन्ट। यो एउटा डिसी करेन्ट हो जसले सेम अमाउन्ट अफ हिट प्रोडक्सन गर्छ जति अल्टरनेटिङ करेन्टले पनि गर्छ ठिक छ नि फर सेम टाइम इन्टरभलको लागि ठिक छ। अब हामी यो कसरी निकाल्छौँ ध्यान दिने। अब यसको हामी डेरिभेसन गर्नुपर्छ हैन, इक्जाममा सोध्छ यो त्यसैले मजाकमा नलिनु ध्यान दिने। द इक्वेसन अफ इन्स्टान्टेनियस अल्टरनेटिङ करेन्ट इज कति हुन्छ आई इक्वल टु कति भ्याल्यु छ आई नट साइन ओमेगा टी। अब हामीलाई के थाहा छ फर स्मल टाइम डिटी हैन द स्मल अमाउन्ट अफ हिट प्रोड्युस्ड इज हिटको फर्मुला के हुन्छ तिमीहरू क्लास 11मा पढेको होला एच इक्वल टु आई स्क्वायर आरटी पढेको सक्छौ न। फर्मुला हुन्छ हिटको एच इक्वल टु आई स्क्वायर आरटी हुन्छ। स्मल टाइम डिटीमा स्मलै हिट प्रोडक्सन हुन्छ डिएच आई स्क्वायर आरटी। आई भनेको आई स्क्वायर आर भनेको आर टी भनेको टाइम टी भइहाल्यो ठिक छ नि बुझ्दै सक्छौ न। अब ध्यान दिनु यहाँ हामीले के गर्छौँ स्मल टाइम छ डिटी लेख्दिने ठिक छ नि। अब ध्यान दिनु अब यो तिम्रो इक्वेसन लेख्नुभन्दा पनि पहिला डिएच इक्वल टु आई स्क्वायर छ भने आई कोठामा के लेख्ने आई नट साइन ओमेगा टी को स्क्वायर आर डिटी बुझेन। अब ध्यान दिनु इक्वेसन 2 अब ध्यान दिनु स्मल टाइम डिटी को लागि स्मल हिट डिएच हो ठिक छ। त फोर हाफ पिरियड निकाल्छ भने इन्टिग्रेसन गर्नुपर्छ नि त किनभने फोर टाइम टी बाई 2 हाफ टाइम पिरियडको लागि निकाल्छ भने इन्टिग्रेटिङ इक्वेसन 2 ध्यान दिने डिएच को पनि इन्टिग्रेसन यता आई स्क्वायर गर्छ भने आई नट को स्क्वायर हुन्छ हुँदैन अनि साइन स्क्वायर ओमेगा टी हुन्छ हुँदैन अनि आर भइहाल्यो अनि डिटी ठिक छ। अब होइन इन्टिग्रेसनै तिमीहरू गाह्रो गरिदिन्छ के ध्यान दिने किनभने क्यालकुलस स्ट्रङ भएन भने फिजिक्स त्यतिकै गइदिन्छ। डिएचको इन्टिग्रेसन के हुन्छ एच हुन्छ आई नटको स्क्वायर कन्स्ट्यान्ट अगाडि लेखिदिने ठिक छ। बसन्त बुझ्दैछौ नि लागेन। अब आर पनि रेसिस्टेन्स हो नि त्यो रेसिस्टेन्स अब थाहा हुन्छ नि कति ओहमको रेसिस्टेन्स हो त्यो थाहा हुन्छ आर यहाँ लेखिदिनु ठिक छ। कन्स्ट्यान्ट भएर निकालिहाल्यो यहाँ के बच्यो साइन स्क्वायर ओमेगा टी इन्टिग्रेसन। अब कहाँदेखि कहाँसम्म गर्ने 0 टाइम टी इक्वल टु 0 देखि लिएर टाइम टी इक्वल टु टी बाई 2 सम्म गर्नुपर्छ बुझेन। अब त्यसो भए यहाँ 0 देखि लिएर टाइम टी बाई 2 सम्म। अब और एच इक्वल टु आई नट को स्क्वायर आर ठिक छ नि। अब ध्यान दिने एउटा फर्मुला म भन्दैछु क्लास 10मा तिमीहरूले पढेको कुरा होइन ध्यान दिने मल्टिपल एङ्गल क्लास 10 को ट्रिगोनोमेट्रीमा 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस कस 2 थीटा पढेको छु ठिक छ। यदि यहाँ 2 छैन भने हैन यहाँ हामीलाई 2 दिनुपर्छ अथवा यदि साइन स्क्वायर थीटा छ भने 2/2 ले मल्टिप्लाई गर्नुपर्छ। यो 2 बाहिर लेखिहाल्दा पनि हुन्छ। त्यो मलाई यहाँ 2 साइन स्क्वायर चाहिएको छ त्यसैले म के गरिदिन्छु 2 साइन स्क्वायर ओमेगा टी डिटी त छँदैछ नि
लिमिट छ 0 देखि टाइम t/2 सम्म। यहाँ जुन 2 थप्यो त्यो म यहाँ ब्यालेन्स गर्न सक्दिनँ, सकिन्छ नि? कुनै डाउट छ? छैन। और एच इक्वल टू आई नट स्क्वायर आर बाई 2, ठिक छ। अब हेर यहाँ मैले 2 साइन स्क्वायर थीटा भनेको कति हुन्छ 1 माइनस कस 2 थीटा। यहाँ भनेको 1 माइनस कस 2 थीटाको ठाउँमा ओमेगा टी छ नि, यस्तो लेख्न मिल्छ मिल्दैन? मिल्छ। 0 देखि टाइम t/2 सम्म, ठिक छ। अब और एच इक्वल टू आई नट स्क्वायर आर बाई 2 भइहाल्यो, ठिक छ। अब इन्टिग्रेसनमा लिमिटमा क्यालकुलसमा जेमा पनि हामी सेपरेट गर्न मिलिहाल्छ, मिल्छ नि? 1 अब बिग ब्राकेट दिए 1 dt लेखे 0 देखि t/2 सम्म माइनस कस 2 ओमेगा टी dt 0 देखि टाइम t/2 सम्म, ठिक छ नि? अब एच इक्वल टू आई नट स्क्वायर आर बाई 2, ठिक छ, बिग ब्राकेट। अब 1 लेख्नु नलेख्नु फरक पर्दैन, dt को इन्टिग्रेसन के हुन्छ? टी हुन्छ, हुँदैन? टी हुन्छ नि। लिमिट 0 देखि लिएर टाइम t/2 सम्म हो गएन। अब माइनस, अब ध्यान दिने कस 2 ओमेगा टी छ, यसको इन्टिग्रेसन चाहियो हामीलाई। त पहिला यो थाहा हुनु पर्यो डेरिभेटिभ कसको हो? त साइनको डेरिभेटिभ के हुन्छ? कस हुन्छ। त कसको एन्टी डेरिभेटिभ के हुन्छ? गधा साइनको कस हुन्छ नि, त कसको सीधा सीधै एन्टी डेरिभेटिभ साइन भइहाल्यो नि, किन माइनस प्रतिमा लगाउँछु? साइन हुन्छ। त साइन 2 ओमेगा टी, तलमा यहाँ जुन 2 ओमेगा टी त्यसको डेरिभेटिभ 2 ओमेगा टीको डेरिभेटिभ 2 ओमेगा हुन्छ, हुँदैन? यसको पनि लिमिट लगाउने कहाँदेखि कहाँसम्म? 0 देखि टाइम t/2 सम्म, बुझ्यो नि? यहाँसम्म गर त पहिला फर्स्टमा। अब ध्यान दियो तिमीहरू। और एच इक्वल कति हुन्छ भन त? आई नट स्क्वायर आर बाई 2 छ नि, बिग ब्राकेट। यहाँ तिमी लिमिट लगाउँछ भने टी को ठाउँमा एकचोटि t/2 दिन्छौ, माइनस 0 यतिकै आउँछ, हुँदैन? अब माइनस फेरि यहाँ दिने 2 ओमेगा छ नि, यो बाहिर निकालिहाल्यो, 1/2 ओमेगा बाहिर निकालिहाल्यो, ठिक छ। यहाँ कति भयो तिम्रो? साइन 2 ओमेगा टी, यसको लिमिट लगाऊ 0 देखि t/2 सम्म, होइन? यतिसम्म छ, होइन? अब ध्यान दिने मिलिहाल्छ, होइन? ध्यान दिने। और एच इक्वल टू आई नट स्क्वायर आर बाई 2, ठिक छ नि, t/2, ठिक छ, माइनस 1/2 ओमेगा। अब ध्यान दिने साइन 2 ओमेगा टी को ठाउँमा एकचोटि अप्पर लिमिट लगाउँछौ t/2 माइनस साइन 2 ओमेगा टी को ठाउँमा लोवर लिमिट लगाउँछौ 0 लगाउँछौ नि। अब ध्यान दिने एच इक्वल टू आई नट स्क्वायर आर बाई 2 t/2 माइनस 1/2 ओमेगा 2 कटो, ठिक छ। साइन ओमेगा भनेको 2π/t इन्टु यो टी माइनस साइन 2 ओमेगा 0 भनेको साइन 0 हुन्छ, हुँदैन? सावन बुझेछौ नि रे? बुझ्ने होइन, बुझ्नलाई नै पढाउँदैछु नि त, होइन? ल t/2 माइनस 1/2 ओमेगा कटो नि टी साइन 2π भनेको साइन 2π को भ्यालु निकाल्ने, होइन? कति हुन्छ? साइन 2π को भ्यालु निकाल्ने तिमीहरू कति हुन्छ भन त? 0 हुन्छ। माइनस साइन 0 पनि कति हुन्छ? 0। 0 माइनस 0 कति हुन्छ? 0। 0 इन्टु यति कति हुन्छ? 0। कहानी खत्म भइहाल्यो। एच इक्वल टू आई नट स्क्वायर आर, होइन, बाई 2 इन्टु t/2, किनभने यो पुरै के भइहाल्छ ल, माइनस 0 हुन्छ नि। यो लेख नलेख फरक पर्दैन। देयरफोर एच इक्वल टू हिट कति आइदियो तिम्रो? आई नट स्क्वायर आर, यहाँ नलेख, होइन? देयरफोर हिट कति आइदियो? आई नट स्क्वायर आर t/4 आइदियो, ठिक छ नि? यो त हिट आयो। अब करेन्ट निकाल्नु पर्छ नि हामीलाई। अब लेख्ने इफ, ध्यान दिने, इफ IRMS भनेको इज द रूट स्क्वायर भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट, देन अब ध्यान दिने देन त्यो हिटको जुन फर्मुला लगायो हामी, हिट इक्वल टू आई स्क्वायर आरटी हुन्छ नि, होइन? त्यतिखेर पनि हाम्रो हिट इक्वल टू कति भइहाल्छ? यहाँ त रूट मिन स्क्वायर भ्याल्यु अफ करेन्ट निकाल्दैछौँ नि हामी। आरएमएस भनेको रूट मिन स्क्वायर, त आइआरएमएस को स्क्वायर लेख्ने,
आरको ठाउँमा आर लेख्ने, टीको ठाउँमा अब लेख्ने। कति टाइमको लागि निकाल्छ हामी? t/2। त टाइम कति भइहाल्यो यहाँ? t/2 भइहाल्यो। और यसको ठाउँमा यहाँबाट लेख्ने I² RT/4 I0 को स्क्वायर RT/4 इक्वल टू कति हुन्छ? IRMS रुट मिन स्क्वायर भ्याल्यु अफ करेन्टको स्क्वायर RT/ कति हुन्छ? 2। त 2 2 जा 4, ठिक छ। RT कटो। देयरफोर यो रुट मिन स्क्वायर भ्याल्यु निकाल्छ, यसको स्क्वायर भयो भने कति भयो? I0 को स्क्वायर हो बाबु, आई कट्दैन, तलमा 2, ठिक छ। अब देयरफोर रुट मिन स्क्वायर भ्याल्यु अफ करेन्ट कति आइदिन्छ? स्क्वायर हटाउने बित्तिकै यहाँ स्क्वायर गइदियो I0, यहाँ स्क्वायर हटाउने बित्तिकै यहाँ रुट आइदिन्छ, रुट अन्डर 2 आउँछ, आउँदैन? त तिम्रो डेरिभेसन यहाँसम्म दिस इज एन एक्सप्रेसन फर रुट मिन स्क्वायर भ्याल्यु अफ करेन्ट लेख्न मिल्छ, ठिक छ नि। अब ध्यान दिने, अब हेन्स हामीलाई के थाहा छ? रुट मिन स्क्वायर भ्याल्यु अफ अल्टरनेटिभ करेन्ट कति आइदियो? I0/√2। 1/√2 कति हुन्छ? गर त 0.707 होला। हेर त बाबु रे, 1/√2 भन बाबु, 0.707 I0 भयो, भएन? पर्सेन्टेज अब निकाल्छ भने 70.7% अफ I0। त्यसैले ध्यान दिने। तिमीहरूको म यो के बुझाउन खोज्छु भने जहिले पनि याद राख्ने, इक्जाममा मिन भ्यालु सोध्छ भने अघि द मिन भ्यालु इज इक्वल टु 63% अफ इट्स म्याक्सिमम भ्यालु हुन्छ नि। त्यस्तै रुट मिन स्क्वायर भ्यालु सोध्यो भने के लेख्नुपर्छ? द रुट मिन स्क्वायर भ्यालु अफ एसी द्याट इज IRMS इज कति हुन्छ? 70.7% अफ इट्स के भइहाल्छ? पिक भ्याल्यु हुन्छ, हुँदैन? यो तिम्रो इक्जाममा सोध्न सक्ने कुराहरूमध्ये एउटा पर्छ, बुझ्यो नि। आज जति पढायो त्यो सब इक्जामको लागि इम्पोर्टेन्टै थियो, बुझ्यो नि। एसीबाट जति पढाउँछ त्यो सबै इम्पोर्टेन्टै हुन्छ, किनभने एसीमै सबभन्दा इम्पोर्टेन्ट कुराहरू छ। LCR सर्किट यही पढ्छौ, इम्पिडेन्स यही पढ्छौ, क्वालिटी फ्याक्टर यही पढ्छौ, बुझ्यो नि। त्यसैले एसी पढाउने बेला टाइममा आऊ, 4:30 बजे भन्छु, 5 बजे आउँछौ, होइन बाबु? जो भन्ने ध्यान दिने, होइन?